राजावादी मान्यता पनि त्यही त भयो त, त्यो एकाकार भएर जान अब यो देशमा राजा छिन्, राजावादी मान्यता कहाँबाट तपाईँ ल्याउनु भयो? यो देश त गणतन्त्र हो। गणतन्त्रमा के भूत सवार भयो तपाईँलाई? यो भूत चाहिँ हटाउनुहोस् न हो। तपाईँहरूको पार्टीको संरचना कस्तो हुन्छ? पहिला जस्तै भद्रगोल हुन्छ कि भद्रगोलबाट मुक्ति पाइयो यार। अब कस्तो बनाउनुहुन्छ भन्नुहोस् त? भद्रगोलबाट मुक्ति पाइयो कहाँ? फेरि भद्रगोलको कुरा कहाँ कल्पना गर्नु? कस्तो बनाउनुहुन्छ? संरचना के हो? पार्टी बिल्कुल समावेशी हुन्छ। हिमाल पहाड तराई मधेसमा यो जति हाम्रो बहुराष्ट्रिय राज्यको जुन कल्पना गरिएको हो, यो पार्टी पनि बहुराष्ट्रिय राज्यको मान्यता अनुसार नै पार्टीको संगठन संरचना हामी निर्माण गर्छौँ। अध्यक्ष कतिजना हुनुहुन्छ? र अध्यक्ष एकजना। नेपाल निर्माण हुँदाखेरि नै पृथ्वीनारायण शाहले भनेको थियो यो नेपाल भनेको 4 वर्ण क्षति जातको साझा फुलबारी हो। फुलबारी बनाइएन, भूगोल त एकता मात्रै गरियो, सबैको भावनालाई समेटिएन। शासन संविधान र कानुनमा तो सबैको भावना समेट्नु पर्यो। यो शेर्पा तामाङ राई लिम्बू गुरुङ भोटे मगर बाहुन क्षेत्री मधेसी थारू मुस्लिम सबैको देश हो। सो अनुसार परिभाषा, सो अनुसार शासन, सो अनुसार संविधान बन्नु पर्यो भनेको त्यो हो। नेपाल भनेको सबै नेपालीको हो। त्यो मान्यता स्थापित नेपालमा हुनुपर्छ। यो अभियानको लागि हामी अगाडि बढ्ने हो। लोकतान्त्रिक समाजवादी पार्टी सो मान्यताको लागि अगाडि बढ्छ। जस्तो कति छ, कति सदस्य लिएर आउनुभयो बताइदिनु न। लोकतान्त्रिक समाजवादी पार्टी नेपालको आज शनाखत गर्न निर्वाचन आयोगले बोलाएको छ र हामी शनाखतको लागि आएका हौँ। र आज लोकतान्त्रिक समाजवादी पार्टी नेपाल चाहिँ कानुनी मान्यता पाउँछ, जसको चुनाव चिन्ह साइकल छाप मागिएको हो। र आज दर्ता भएपछि विधिवत रूपमा हामी आफ्नो उद्देश्य, नीति, कार्यक्रम, लक्ष्यलाई लिएर अगाडि बढ्छौँ। सांसदहरूको सङ्ख्या कति छ? केन्द्रीय सदस्यको सङ्ख्या कति छ मानिज्यू? केन्द्रीय सदस्य हामी 31 जना प्रस्ताव गरेका छौँ अहिलेलाई। र त्यो चाहिँ विस्तार हुन्छ, त्यो समावेशी बनाउनु पर्ने छ। त्यो चाहिँ सही पक्षलाई राख्नुपर्ने भएकोले निर्वाचन के अरे दर्ताको लागि, प्रयोजनको लागि मात्रै अहिले 31 जना हामी राखेका हौँ। तर यसको चाहिँ विस्तार हामी चाँडै गर्छौँ। त्यसपछि अन्य समितिहरूको पनि निर्माण हुन्छ। र सांसदको हकमा हाम्रो 15 जना, रेशम चौधरी समेत 15 जना सङ्घीय सांसदहरू हामी के अरे भनेका छौँ। र त्यो चाहिँ लगभग 40% करिब हुन्छ। 15 जना सांसद र 31 जना केन्द्रीय सदस्य अहिले निर्वाचन आयोगमा आउँदै हुनुहुन्छ। पुरानो कार्यकारिणी समितिबाट 17 जना र सांसद चाहिँ रेशम चौधरी समेत 15 जना। तर रेशम चौधरी सांसदको हकमा उहाँको शनाखत हुँदैन, तर कार्यकारिणी समितिको हकमा उहाँको शनाखत के अरे जेलबाट नै गराइएको छ। जेलबाट नै उहाँको भएको छ। र बाँकी 14 जना सांसद आज यहाँ उपस्थित हुन्छ। र कार्यकारिणीको हकमा 31 जना हुनुहुन्छ। एकजनाको शनाखत पहिले नै आइसकेको छ। बाँकी 23 जनाको शनाखत हामी आज गराउँछौँ। नयाँ घर बनाउँदै हुनुहुन्छ, आज कस्तो महसुस भइरहेछ? एकदम बिल्कुल आफ्नो लक्ष्य, नीति, उद्देश्य, कार्यक्रमलाई अगाडि बढाउन अप्ठ्यारो भइरहेको थियो। उपेन्द्रजीसँग चाहिँ यो लक्ष्यको लागि अगाडि बढिएला भनेर एकता गरेको थिएँ। रातारात उहाँको पार्टी जोगाएर पनि शक्ति निर्माण होला भनेर गरेको थिएँ। तर उहाँ शक्ति निर्माणतर्फ नलागेर उहाँ त पार्टीको विभाजन भइरहेको पार्टी आफ्नो जगाउन हामीसँग एकता गरेको थियो, त्यो प्रष्ट भयो। र उहाँ चाहिँ निर्वाचन आयोगमा नै विभाजनको लागि माग गरेपछि यो अवस्था आएको हो। अब आफ्नो लक्ष्यको लागि हामी अगाडि बढ्न चाहिँ सहज बाटो चाहिँ खुलेको छ। एकछिन हेर्नुहोस् त तपाईँले अलिकति अलिकति पछाडि बस्नु है। आज हामी विधिवत रूपमा लोकतान्त्रिक समाजवादी पार्टी नेपाल निर्वाचन आयोगमा कानुनी मान्यता प्राप्त गरेको हो। यसको लागि हामीले 40% सांसद, 15 जना सांसद रेशम चौधरी समेत, नत्र 14 जनाको यहाँ शनाखत हो। रेशम चौधरीको पहिले नै भयो र 17 जना कार्यकारिणी समिति पुरानो को आधारमा चाहिँ 51-33% कार्यकारिणी समिति र 40% केन्द्रीय समिति।
को यहाँ उसबाट हामी 31 सदस्यीय कार्य समिति र सांसदको हकमा 15 जना राज्य निर्वाचन आयोगमा हामी तोडेको थियौँ र सो आधारमा आज पार्टी विधिवत दर्ता भयो। रेशम चौधरीको शनाखत कसरी भयो? रेशम कार्यकारिणी समितिको हकमा शनाखत भयो। सांसदको हकमा चाहिँ निलम्बित भएकोले त्यो चाहिँ भएन, त्यो जरुरी छैन। त्यसले सांसदको हकमा 14 जनाको शनाखत भयो। 8 जना चाहिए थियो, 14 जना चाहिँ सांसद शनाखत गरे भनेको मतलब झन्डै 37% भयो। त्यस्तै तपाईँको कार्यकारिणी समितिमा पुरानो 51 जनामा 17 जनाको शनाखत भयो भनेको 33% चाहिँ त्यो शनाखत भयो। 20% चाहिएको थियो, चाहिएको भन्दा बढी चाहिँ सदस्य उपस्थित भएर शनाखत गरेका हुन् र आज विधिवत रूपमा हाम्रो पार्टी साइकल निर्वाचन चिन्ह सहित के अरे लोकतान्त्रिक जनता समाजवादी पार्टी दर्ता भएको छ र अब आफ्नो मूल्य मान्यता अनुसार जो विगतमा चाहिँ बढ्न पाइरहेको थिएन र यो मूल्य मान्यताको लागि पार्टी आगामी दिनमा सङ्घर्ष गर्छ र यो देशमा एउटा शक्ति स्थापित गर्ने कार्यक्रम हो, त्यसमा हामी अगाडि बढ्छौँ। जसपामा एक ढङ्गले तपाईँहरू दलविहीन जस्तो हुनु परेको अवस्था थियो, अध्यादेशले तपाईँहरूलाई दल दर्ता गर्ने बाटो खोलिदियो, के छ तपाईँहरूलाई? अब यसमा त के छ भने हेर्नुहोस्, मल्टी पार्टी डेमोक्रेसीमा अब वास्तवमा छुटिसकेको अवस्थामा कुनै पनि कानुनले देशलाई र पार्टीलाई असहज बनाउने अवस्था आयो भने त्यति बेला देशले सोच्नुपर्छ। कहिलेकाहीँ अध्यादेश ल्याएर दल विभाजन के अरे दुःखद हुन्छ भने कहिलेकाहीँ दल विभाजन सुखद पनि हुन्छ। यो चाहिँ विचार र कुरा नमिलेपछि छुटिसकेको अवस्थामा, जस्तै हामी थियौँ जसपा छुटिसकेको अवस्था कि निर्वाचन आयोगमै उपेन्द्र यादवले सँगै नबस्ने भनेपछि त छुटिहाल्यो थियो नि त, र माधव नेपालको पनि त्यही थियो। यो छुटिसकेको अवस्थामा यो चाहिँ अध्यादेशले एउटा सहजता प्रदान गरेको दलीय सिस्टम, यो चाहिँ मूल्य मान्यता नमिलेपछि त्यो स्थापित गराउनलाई पनि कहिलेकाहीँ सहयोग गर्दो रहेछ, स्टेबिलिटीको लागि सहयोग गर्दो रहेछ कहिलेकाहीँ। त्यसैले कहिले अब तपाईँहरूको यो बहुराष्ट्रिय राज्यको नीति कसरी अगाडि बढ्छ? अब यो नेपाली सम्पूर्ण नेपालीको हो, बहुराष्ट्रिय राज्य हो नि त। यो एकल राष्ट्रिय राज्य होइन, एकल जातीय राज्य होइन नि त। यो त संविधानले स्वीकार गरेको, धारा 3ले स्वीकार गरेको यो विविधताले भरिएको देश हो, बहुलताले भरिएको देश हो। त्यसैले बहुराष्ट्रिय राज्य त छँदै हो। यो त निर्माण हुँदाखेरि नै बहुलताले भरिएको यो चाहिँ यो एकीकृत भएको होइन र यसको त चौतर्फी विरोध भइरहेको छ। त्यसैले विरोध नजानेर विरोध गरे होला नि त, बुझेकै छैन। तपाईँले बुझाइदिनुहोस् न। त्यही त बुझाउने प्रयास गरे, एकदम बिल्कुल सहज कुरा हो के। भाषा चाहिँ नबुझेको। नबुझेको बहुल राष्ट्रिय राज्य भनेको नेपाल एउटा हाम्रो देश हो। त्यो देशमा विविधता छ, त्यो देशमा इथनिसिटी विविधता, बहुत इथनिसिटी, बहुत नेसनहरू, नेसनालिटीहरू बसेको छ। त्यो चाहिँ विविधताले भरिएको देशमा त्यो विविध के अरे बहुल राष्ट्रिय राज्य हो र सो अनुसार शासन चाहियो के, सो अनुसार संविधान चाहियो, सो अनुसार अधिकार चाहियो, सो अनुसार पहिचान चाहियो। सबैले पहिचान पाउनु पर्यो, अधिकार पाउनु पर्यो। यो एउटाको देश होइन, यो हिमाल पहाड तराई प्रदेशमा बस्ने विविधताले भरिएको विभिन्न इथनिसिटीहरू, विभिन्न पहिचानहरू, विभिन्न नेसनालिटीहरू बसेको छ के। त्यसैले यो विभिन्न नेसनालिटी मिलेर बसेको देश बहुराष्ट्रिय राज्य हो। त्यो अनुसार शासन चाहियो, संविधान चाहियो, अधिकार र पहिचान चाहियो। त्यति मात्रै हो। यो देशलाई विभाजन गर्ने, विखण्डन गर्ने यो अराजक, यो नबुझ्ने अबुझहरू, यो बुझ पचाउनेहरू, एकल जातीय चिन्तन सोच राख्नेहरूले गलत परिभाषा गरेको छ। त्यो चाहिँ पटक्कै होइन के। होइन, मोडल कस्तो छ भने अरे बहुल यो देशको जुन संविधान र शासन हो त्यो सबैको लागि, विविधता भरिएको सबैको लागि निर्माण हुनु पर्यो। त्यसमा सुधार गर्नु पर्यो संविधानमा र शासन सोही अनुसार सञ्चालन गर्नु पर्यो। त्यो त टेउमा बसेपछि हुन्छ नि त। बहुल राष्ट्रिय राज्य भनेको यो नयाँ कुरा होइन के। मान्यज्यू, यहाँका एजेन्डाहरू पटक पटक परिवर्तन हुँदै आइराखेका छन्। अब नयाँ पार्टी दर्ता भयो, जनताको घर दैलोमा के लिएर जानुहुन्छ अब? यो परिवर्तन, अधिकार, पहिचानको सवाल, यो बहुल राष्ट्रिय राज्यको मान्यता, यसको लागि राष्ट्रिय मुक्ति आन्दोलन हामीले गर्नुपर्छ। नेपाल सम्पूर्ण नेपालीको बनाउनुपर्छ। यो अभियान हाम्रो रहनुपर्छ। सबै नेपालीको नेपाल हो। नेपाल निर्माण हुँदाखेरि नै पृथ्वीनारायण शाहले भनेको थियो यो नेपाल भनेको 4 वर्ण क्षति जातको साझा फुलबारी हो। फुलबारी बनाइएन, भूगोल त एकता मात्रै गरियो, सबैको भावनालाई समेटिएन शासन, संविधान र कानुनमा।
सबैको भावना समेट्नु पर्यो। यो शेर्पा, तामाङ, राई, लिम्बू, गुरुङ, भोटे, मगर, बाहुन, छेत्री, मधेसी, थारू, मुस्लिम सबैको देश हो। सो अनुसार परिभाषा, सो अनुसार शासन, सो अनुसार संविधान बन्नु पर्यो भनेको त्यो हो। नेपाल भनेको सबै नेपालीको हो। त्यो मान्यता स्थापित नेपालमा हुनुपर्छ। यो अभियानको लागि हामी अगाडि बढ्ने हो। लोकतान्त्रिक समाजवादी पार्टी सो मान्यताको लागि अगाडि बढ्छ। राजावादी मान्यता पनि त्यही त भयो त, त्यो एकाकार भएर जान अब यो देशमा राजा छैन, राजावादी मान्यता कहाँबाट तपाईँ ल्याउनु भयो? यो देश त गणतन्त्र हो। गणतन्त्रमा के भूत सवार भयो तपाईँलाई? यो भूत चाहिँ हटाउनुहोस् न हो। सरकारमा जाने अहिलेसम्म त्यस्तो पार्टीमाथि कुनै प्रस्ताव आएको छैन। लोकतान्त्रिक जनता समाजवादी पार्टीमा कुनै सरकारमा जाने, सहभागी हुने कुनै प्रस्ताव सरकारको तर्फबाट आएको छैन। आएको अवस्थामा हाम्रो मूल्य मान्यता, हाम्रो माग मुद्दा समेतलाई दृष्टिगत गरेर त्यति बेला पार्टीले निर्णय गर्छ। हामी सरकारलाई समर्थन गरिसकेको, याद राख्नुहोस्, हामी आफ्नो माग मुद्दाको लागि सरकारलाई समर्थन गरिसकेको हो। सरकारले राम्रो काम गर्यो भने सहभागिताको कुरा सन्तोषजनक पार्टीले महसुस गर्यो भने सहभागिता पनि हुन सक्ला। कुन ठुलो कुरा हो? मान्यज्यू, तपाईँहरूको पार्टीको संरचना कस्तो हुन्छ? पहिला जस्तै भद्रगोल हुन्छ कि भद्रगोलबाट मुक्ति पाइयो यार। अब कस्तो बनाउनुहुन्छ भन्नुहोस्? भद्रगोलबाट मुक्ति पाइयो कहाँ? फेरि भद्रगोलको कुरा कहाँ? कल्पना गर्नु। कस्तो बनाउनुहुन्छ? संरचना के हो? पार्टी बिल्कुल समावेशी हुन्छ। हिमाल, पहाड, तराई, मधेसमा यो जति हाम्रो बहुराष्ट्रिय राज्यको जुन कल्पना गरिएको हो, यो पार्टी पनि बहुराष्ट्रिय राज्यको मान्यता अनुसार नै पार्टीको संगठन संरचना हामी निर्माण गर्छौँ। अध्यक्ष कतिजना हुनुहुन्छ? र अध्यक्ष एकजना। त्यसैले यो कार्यविभाजन हाम्रो हुन्छ। विभिन्न पद हामी सृजना गर्छौँ, हामी कार्यविभाजन गर्छौँ, हामी पदीय विभाजन पनि गर्छौँ र हामी सामूहिक ढङ्गले पार्टीलाई अगाडि बढाउने प्रयास गर्छौँ। विगतमा जुन कमजोरी देखियो त्यो लोकतान्त्रिक जनता समाजवादी पार्टीमा चाहिँ देखिँदैन। त्यो चाहिँ हामी त्यो अनुसारको सङ्गठन निर्माण गर्छौँ। धन्यवाद। कतिजनाको शनाखत भयो भनेर सांसद मध्येबाट चाहिँ नि अब रेशमजी बाहेक चाहिँ नि 14 जनाको चाहिँ नि सांसदको सँगै सांसदको शनाखत भएको छ र अब विगतको चाहिँ कार्यकारिणी समितिको चाहिँ नि 17 जनाको चाहिँ नि कार्यकारिणी समितिको चाहिँ नि सदस्यको भनेपछि हामी करिब चाहिँ नि अब सांसदको हिसाबमा चाहिँ नि 37% चाहिँ हाम्रो सांसद पुगेको छ र के अरे केन्द्रीय सदस्यको चाहिँ त्यहाँ 751 33% त्यहाँबाट चाहिँ शनाखत सकिएको छ। भनेकै नाम अब आज निर्वाचन आयोगले उहाँले दिने कुरा हो। हामीले आफ्नो काम गऱ्यौँ। मलाई लाग्छ निर्वाचन आयोगले यसबारेमा चिन्ता छैन। आफ्नो छलफल गरेर हामी त आजै एक्सपेक्ट गरेर खान्छौँ। आजै हामी अब तपाईँहरू सरकारमा जानुहुन्छ कि प्रतिपक्षमा बस्नुहुन्छ? अब यस्तो कुरो छ। अब आज हाम्रो टुङ्गो लगाएपछि पार्टीको टुङ्गो लगाएपछि हामी बस्छौँ र एउटा कुरा म के स्पष्ट पार्न चाहन्छु भने यो सरकार हामीले विश्वासको मत दिएर बनेको सरकार हो। त्यसैले हामी यो सरकारको सहयोगी पार्टी रहन्छौँ। जहाँसम्म हाम्रो चाहिँ के छ भने अब हाम्रा माग मुद्दाहरूको बारेमा एक चरण कुराकानी भएर सरकार बन्ने बेलामा सम्माननीय प्रधानमन्त्री शेरवारजीले सहयोगको उहाँले चाहिँ जुन किसिमले चाहिँ अपेक्षा गर्नुभयो र हामीले हाम्रा केही कुराहरू राखेका थियौँ र त्यो कुरो चाहिँ उहाँले के छ भने संसदमा त्यो कुराहरूले चाहिँ प्रतिबद्धता व्यक्त गरेको आधारमा हामीले यो सरकारलाई विश्वासको मत दिया हो। त्यस हुनाले चाहिँ यो सरकारप्रति हाम्रो जुन धारणा सकारात्मक रहनेछ र हामी सहयोगको भूमिका रहनेछौँ। अब जहाँसम्म सरकारको प्रश्न छ, सरकारको प्रश्नको बारेमा अहिलेसम्म हामीले सरकारको बारेमा सोचेका छैनौँ र यो एउटा बडा स्पष्ट कुरा हो। हामी चाहिँ निरन्तर यो पार्टी हामीले माग मुद्दाकै कारणले गर्दा फेरि आज यो पार्टी हाम्रो विभाजनको स्थितिमा पनि पुगेको छ। त्यस हुनाले चाहिँ हामीले माग मुद्दालाई अगाडि सारेका छौँ। माग मुद्दाको समर्थन र माग मुद्दाको चाहिँ सम्बोधनको आधारमा हाम्रो सरकारसँग सहकार्यको कुराहरू अगाडि बढ्छ। हस्, थ्याङ्क यू। 14 जना चाहिँ सांसद उपस्थित हुँदैछ, अर्थात् सङ्घीय सांसदमा 38% हाम्रो उपस्थिति छ र केन्द्रीय कार्यकारिणी समितिमा हामी 33%को साथ चाहिँ यहाँ अहिले हस्ताक्षर गर्न शनाखत गर्न आएका छौँ। तपाईँको पूर्व सहकर्मीहरूलाई के भन्न चाहनुहुन्छ? केही छैन, अब राजनीति हो। राजनीतिमा अब जतिन्जेल हाम्रो कुरा मिल्यो, विचार मिल्यो, कार्यशैली मिल्यो, सँगै हामीले काम गऱ्यौँ। पछिल्लो समय उहाँहरूसँग हाम्रो कुराकानी मिल्न छोड्यो र उहाँहरू आफ्नो तरिकाले अगाडि बढ्नुभयो, हामी आफ्नो तरिकाले अगाडि बढ्दैछौँ र भोलिको दिनमा फेरि कहीँ न कतै भेट होला, केही छैन। माने के छ आज कतिजना केन्द्रीय सदस्य, कतिजना सांसद लिएर आउनु भएको छ निर्वाचन आयोगमा? हामी 14 जना सांसद छौँ। हजुर,
र कार्यकारिणी समितिका मेम्बरहरू छन्। माइले 31 जना, जम्मा 31 जना। रेशम चौधरी लगायत 15 जना सांसद। अनि रेशम चौधरीको शनाखत हुन्छ कि हुँदैन? हुँदैन शनाखत। उहाँले पठाउनु भएको छ, त्यो हस्ताक्षर चाहिँ नि जेलको जेलर थ्रुबाट गरेका छौँ। त्यो हस्ताक्षर मान्यता हुन्छ। 17 जना कार्यकारिणी सदस्य र 15 जना सांसद। हजुर, हस्, थ्याङ्क यू। खास गरिकन जनता समाजवादी पार्टी निर्माण जुन हामीले 2077 सालमा गऱ्यौँ, त्यसको एजेन्डाहरूलाई बोकेर हिँड्ने पार्टी भनेको लोकतान्त्रिक समाजवादी पार्टी हो। त्यसैले नेपालमा चाहिँ वैकल्पिक शक्तिको रूपमा हामी हाम्रो पार्टीलाई अगाडि बढाउँछौँ। खास गरिकन सङ्घीयता, समानुपातिक समावेशिता र राष्ट्रियताको पुनर्परिभाषित गरिकन हामी राष्ट्रलाई चाहिँ बहुराष्ट्रिय राज्यमा रूपान्तरण गर्ने गरिकन कार्यदिशा लिएर अगाडि बढ्छौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने गरी हाम्रो पार्टी अगाडि बढ्छ। जहाँसम्म तपाईँले यो सरकारमा जाने सन्दर्भ उठाउनुभयो, योभन्दा अघिल्लो सरकार र योभन्दा अघिल्लो पटक प्रधानमन्त्री बन्नु हुँदाखेरि आदरणीय शेरबहादुर देउवाजीलाई हामीले समर्थन गरेका थियौँ। मधेस थरुवाट आन्दोलनको मुद्दाहरू सम्बोधन हुने क्रममा छ र अघिल्लो सरकारले जुन कामहरूलाई निरन्तरता दिएको छ त्यसलाई चाहिँ यो सरकारले पनि अगाडि बढाइदियोस् भन्ने हाम्रो अपेक्षा हो। हाम्रो राजबन्दी रिहाई हुन बाँकी छ, केही साथीहरू अझै जेलमै हुनुहुन्छ। संविधान संशोधनको सवालमा त्यो एजेन्डा जुन अघिल्लो सरकारले कार्यदल बनाएको छ त्यस्तै एउटा सम्भव भए संसदभित्र रहेका सबै पार्टीहरूले मिलाएर एउटा कार्यदल निर्माण गर्ने वातावरण चाहिँ बन्नुपर्छ। त्यसपछि चाहिँ नि यो सरकारले हाम्रो आवश्यकता रहेको खण्डमा सम्भावना जीवित छ, हामी पनि सरकारमा रहेर पनि सहयोग गर्न सक्छौँ। अस्ति भेटघाट भएको थियो होइन प्रधानमन्त्री शिवदेउवासँग मन ठाकुरजी नेताहरूको, के उहाँले प्रस्ताव गर्नुभयो देउवाले? होइन, अहिलेसम्म हाम्रो काम चाहिँ के हो भने यो जुन मैले अघि भने तपाईँलाई थरुवाट मधेस आन्दोलनको जगमा बनेको हाम्रो पार्टी लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, त्यो मुद्दाहरूलाई चाहिँ निरूपण हुनु पर्यो। खास गरिकन हाम्रो राजबन्दी रिहाईको सन्दर्भमा टिकापुर घटनामा रहेको मान्य रेशम चौधरीको रिहाईको सवाल र जलेश्वर घटनाकाण्डमा चाहिँ हाम्रो प्रदेशको सांसद मेयरहरू चाहिँ नि माथि मुद्दा छ, वारेन्टमा हुनुहुन्छ, उहाँहरूको यो मुद्दा फिर्ताको सन्दर्भलाई अगाडि बढाइदिनुपर्छ भनेर हामीले भनेका छौँ र यो विषयहरूको निरन्तरताको सवालमा हाम्रो संवाद भएको छ। सरकारमा जाने विषयमा खास गरिकन अस्तिको भेटघाटमा छलफल भएको अवस्था चाहिँ होइन। अब आज हाम्रो दल दर्ता गर्दैछौँ हामी, 14 जना सांसद, 1 जना रेशम चौधरी गरेर 15 जना सांसद हामीसँग हुनुहुन्छ र 17 जना केन्द्रीय कार्यकारिणी समितिको साथीहरू पूर्व जसपाको चाहिँ नि साथीहरू चाहिँ हुनुहुन्छ र त्यसलाई 33% महिला गरिकन 31 सदस्यीय केन्द्रीय कार्यकारिणी समिति दिएर हामीले दल दर्ता गरेका छौँ। यो प्रमाणपत्रहरू पाइसकेपछि सरकार निर्माणको सन्दर्भमा अथवा सरकारमा सहभागी हुने सन्दर्भमा त्यसपछि मलाई लाग्छ निर्णायक छलफल हुन्छ। अहिले राजनीतिक दलहरूको बिचमा गठबन्धन बनेको छ, तपाईँहरू कुनै पनि गठबन्धनमा खुलेर देखिनु भएको छैन, तपाईँहरू कतातिर जाने या के सम्भावना हुन्छ भने सवाल के छ भने गठबन्धन त्यति महत्त्वपूर्ण विषय होइन। जति महत्त्वपूर्ण विषय के हो भने नेपाललाई यो आधुनिकीकरणमा रूपान्तरण गर्नको लागि खास गरिकन बहुलवादमा विश्वास राख्ने र मल्टी पार्टी संसदीय व्यवस्थाले संस्थागत गर्ने सवालमा हामी अगाडि बढेका छौँ। हाम्रो चाहिँ अधिकार प्राप्तिको लडाइँलाई हामी अगुवाई गर्दैछौँ। यो अहिलेको संविधानको थायी प्रतिपक्ष भनेको पूर्व राजपा अथवा महन्त ठाकुर पक्ष भन्नुहोस्, थायी प्रतिपक्ष हामी। त्यसैले संविधानमा जुन त्रुटिहरू देखिएको छ, समस्याहरू देखिएको छ, त्यसको सम्बोधनको लागि हामी अगाडि बढेका छौँ। जहाँसम्म तपाईँले गठबन्धनको कुरा गर्नुभयो, यो गठबन्धन थायी होइन। यो परमादेशबाट चाहिँ नि आदरणीय सम्मान्य शेरबहादुर देउवाजी प्रधानमन्त्री बन्नुभयो तर राजनीतिक समस्याको समाधान हुन सकेको छैन। तपाईँसँग बोल्दै गर्दाखेरि 1 महिना आज 10 दिन भइसक्यो, मन्त्री परिषद पनि गठन हुन सकेको अवस्था होइन। त्यसैले परमादेशबाट जुन एउटा निर्णय भयो सम्मानित सर्वोच्च अदालतबाट त्यसलाई हामीले सम्मान गर्छौँ, तर यसले राजनीतिक समस्याहरूको सम्बोधन गर्न सकिरहेको छैन। समस्या जहाँको त्यहीँ छ। त्यसैले यो गठबन्धन थायी होइन, नयाँ ढङ्गले नयाँ सिराबाट हामी अगाडि जानुपर्ने हुन्छ र नयाँ प्रकारको गठबन्धन निर्माण हुन्छ भन्ने मलाई लाग्छ। आयोगले एउटा प्रक्रियामा कुरा गरिरहेछ। अब पहिलो दिन निवेदन नदिएको कारणले उहाँहरूले हिजो आएर निवेदन दिनुभएको थियो। हिजो आएर गरिएको निवेदनलाई मान्यता दिने कि नदिने बारेमा निर्वाचन आयोगले पुरा निर्णय गर्नुपर्छ भएर त्यो कुरा एकछिनको लागि रोकिएको छ। तपाईँहरूको चाहिँ धारणा के हो त्यो विषयमा? हजुर, त्यो विषयमा तपाईँहरूको चाहिँ धारणा के? अब राजनीतिक रूपले उहाँहरू हामीसँग आबद्ध भइसक्नुभयो, हजुर, अन्य राजनीतिक प्रक्रियामा सहभागी भइसक्नुभयो, उहाँहरूले आफ्नो मत जाहेर गरेर यहाँ निवेदन हालिसक्नुभयो। निर्वाचन आयोगले अन्य कुनै प्राविधिक कारण देखाएर उहाँलाई रोक्न मिल्दैन। त्यो रोक्न थाल्यो भने पूर्वाग्रह हुन्छ।
अनि हस्ताक्षर नभएकाहरूको के हुन्छ? झल्ला खनाल त अलरेडी यहाँको चाहिँ शनाखत भइसक्यो। सशरीर आउनुपर्छ भन्ने थियो होइन? कुरा बुझिनँ। सशरीर आउनुपर्छ भन्ने थियो होइन कि त्यो कागजको कस्तोमा मात्रै हो? सशरीर सशरीर होइन, उहाँ बिरामी भएको एपोलो हस्पिटल दिल्लीमा उपचार गराइरहेको सबै कुरा थाहा भएको हुनाले भारतीय राजदूतावास, नेपाली राजदूतावास र नेपाल सरकार परराष्ट्र मन्त्रालय तीनटाको समन्वयमा उहाँको स्थितिलाई सर्टिफाई गरिएको छ। त्यसकारण यो प्राविधिक कारणले आउन नसकेको भएर उहाँलाई प्रमाणित गर्ने कुरा भयो। अनि रघुनाथ खनाल जस्तो अरू पनि हुनुहुन्छ कि उहाँ मात्रै एकजना? अहिले उहाँको केसमा आइपुग्यो यो, अरूहरूको बारेमा यस्तो छैन। वामदेव गौतम आउनुहुन्छ? वामदेव गौतम आज आउनु भएको छैन। अब उहाँ के गर्नुहुन्छ हामी पर्खेर बसिरहेको छौँ। तपाईँहरूसँग वामदेव गौतमको कुरा चाहिँ के भएको थियो? हजुर, वामदेव गौतमसँग पछिल्लो समय के कुरा भएको छ तपाईँहरूको? वामदेव गौतमले उहाँले धेरैचोटि विभिन्न अन्तर्वार्तामा उहाँको आफ्नो एकता अभियानको बैठकमा म माधव नेपाल निकटस्थ भएरै रहन्छु, त्यहीँ जान्छु भन्नुभएको छ। हजुर,